साथै तपाईले एउटा मोबाइल युजर हो भने सिम्पली यो भिडियो अन्तर्गत रहेर तपाईले जान्न सक्नुहुन्छ कि कसरी तपाईले गुगल ड्राइभ प्रयोग गरेर तपाईले आफ्नो भिडियो, अडियो, इमेज एन्ड लगायतका सम्पूर्ण डकुमेन्टलाई के भन्छ फ्युचरसम्म सेभ गरेर राख्न सक्नुहुन्छ। यसका लागि सिम्पली तपाईले के भन्छ आफ्नो जीमेल आइडी थाहा हुनुपर्ने हुन्छ एन्ड जीमेल आइडीको पासवर्ड तपाईले थाहा हुनुपर्ने हुन्छ। सो सिम्पली यस भिडियो अन्तर्गत रहेर तपाईले यी कुराहरू जान्न सक्नुहुन्छ कि गुगल ड्राइभमा कसरी तपाईले आफ्नो इमेजहरूलाई तपाईले आफ्नो क्रिएट गरेका फाइल फोल्डरहरूलाई कसरी सेभ गरेर राख्न सक्नुहुन्छ। सो साथै भिडियोलाई सुरु गर्नुभन्दा अगाडि तपाईको भाइको नाम मनोज एन्ड वेलकम टु ब्याक माई युट्युब च्यानल टेक्निकल मनोजमा। सो साथीहरूले स्टार्ट यसका लागि सिम्पली तपाईले के गर्नु होला भन्दाखेरि आफ्नो के भन्छ प्ले स्टोर एप्लिकेसनलाई ओपन गर्नु होला। हेर्न सक्नुहुन्छ सिम्पली मैले आफ्नो प्ले स्टोर एप्लिकेसनलाई ओपन गर्छु एन्ड त्यहाँ तपाईले गएर आफ्नो के भन्छ गुगल ड्राइभलाई एकचोटि अपडेट गर्नु होला। हेर्न सक्नुहुन्छ मैले यहाँ सर्च बारमा यहाँ गुगल ड्राइभ भनेर सर्च गर्छु। ओके, यहाँ हेर्न सक्नुहुन्छ गुगल ड्राइभ भनेर सर्च गर्नुभयो भने तपाईको अगाडि यस्तो टाइपको इन्टरफेस आउँछ। हेर्न सक्नुहुन्छ मैले फाइनली यसलाई अपडेट गरिसकेको छु। तपाईको इन्स्टलको ठाउँमा अपडेट आउँछ भने त्यहाँ तपाईले अपडेटमा क्लिक गरेर आफ्नो गुगल ड्राइभलाई के भन्छ अपडेट गर्नु होला। सिम्पली हेर्न सक्नुहुन्छ मैले अपडेट गरिसकेको छु एन्ड हेर्न सक्नुहुन्छ मैले सिम्पली आफ्नो ओके हेर्न सक्नुहुन्छ तपाईले एकचोटि अपडेट गरिसकेपछि तपाईको अगाडि तपाईले ओपन गर्नुभयो भने यस्तो टाइपको इन्टरफेस ओपन भएर आउँछ। एन्ड यहाँ हेर्न सक्नुहुन्छ यदि तपाईले के भन्छ आफ्नो इमेजलाई अपलोड गर्न खोज्नु भएको छ, इमेजलाई सेभ गर्न राख्न खोज्नु भएको छ भने सिम्पली हेर्न सक्नुहुन्छ यहाँ प्लसको आइकन छ। सिम्पली प्लसको आइकनमा क्लिक गर्नुभयो भने तपाईको अगाडि 6वटा यस्ता टाइपका फोल्डरहरू ओपन भएर आउँछ। 6वटा चाहिन्छ मेथडहरूबाट तपाईले के भन्छ सबै कुरा गर्न सक्नुहुन्छ। जस्तै हेर्न सक्नुहुन्छ तपाईले फोल्डरमा क्लिक गर्नुभयो भने तपाईले यहाँबाट तपाईले फाइल फोल्डर छ भने यहाँबाट क्रिएट गरेर तपाईले के भन्छ यहाँ सेभ गर्न सक्नुहुन्छ, अपलोड गर्न सक्नुहुन्छ। ओके, सिम्पली मलाई अहिले फोल्डर अपलोड गर्न छैन, सिम्पली मैले क्यान्सल गर्छु। तपाईले छ भने रिक्वायर्ड छ भने त्यही अनुसार तपाईले गर्न सक्नुहुनेछ। अनि फेरि प्लसको आइकनमा क्लिक गर्नुभयो भने हेर्न सक्नुहुन्छ स्क्यान छ, तपाईको कुनै पनि डकुमेन्ट छ त्यो स्क्यान गर्नुपर्ने छ भने यहाँबाट स्क्यान पनि तपाईले क्लियर गर्न सक्नुहुन्छ। त्यसपछि हेर्न सक्नुहुन्छ गुगल डकुमेन्ट एन्ड गुगल सिट्स एन्ड गुगल स्लाइड छ। यो जुन 3टा एप्लिकेसन छ यो सिम्पली तपाईले के भन्छ प्ले स्टोरबाट डाउनलोड गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ जस्तै मैले यहाँ गुगल डकुमेन्टमा क्लिक गर्छु भने यो सिम्पली तपाईले के भन्छ हाम्रो के भन्छ हेर्न सक्नुहुन्छ कनेक्टिङ टु द गुगल प्ले स्टोर भन्छ। प्ले स्टोरबाट तपाईले गुगल डकुमेन्ट एप्लिकेसनलाई अपडेट गरेर इन्स्टल गरेर तपाईले युज गर्न सक्नुहुन्छ। ओके, सो सिमिलर 3टा यो 2टा एप्लिकेसन गुगल सिट एन्ड गुगल डकुमेन्ट यो पनि सिमिलर त्यस्तै नै हो। तपाईले यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ एक्स्ट्रा तरिकाबाट। ओके, यो हाम्रो के भन्छ डकुमेन्टका कुरा भइसक्यो। अनि तपाईले अब इमेजलाई कसरी तपाईले के भन्छ आफ्नो के भन्छ गुगल ड्राइभमा राख्न सक्नुहुन्छ। यसको लागि सिम्पली हेर्न सक्नुहुन्छ अपलोडको अप्सन छ। सिम्पली अपलोडको अप्सनमा तपाईले क्लिक गरिदिनु होला। अनि अपलोडको अप्सनमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुनेछ तपाईको अगाडि फेरि टाइपको एउटा न्यू टाइपको इन्टरफेस ओपन भएर आउँछ। ओके, हेर्न सक्नुहुन्छ सिम्पली मैले प्लसको आइकनमा क्लिक गर्छु एन्ड अपलोडको अप्सनमा क्लिक गरिसकेपछि मेरो अगाडि के हुन्छ मेरो ग्यालेरी ओपन भएर आउँछ। ओके, हेर्न सक्नुहुन्छ मेरो अगाडि के हुन्छ मेरो ग्यालेरीहरू ओपन भएर आउँछ अथवा मेरो फाइलहरू मेरो ड्राइभहरू जति पनि छन् अडियो भिडियो सबै कुराहरू यहाँ हुन्छ। हेर्न सक्नुहुन्छ सिम्पली मैले ग्यालेरीलाई ओपन गर्छु एन्ड ग्यालेरी ओपन गरिसकेपछि हेर्न सक्नुहुन्छ मैले के गर्छु भन्दाखेरि आफ्नो के हुन्छ इमेजहरूले के भन्छ अपलोड गर्न खोज्छु। ओके, सिम्पली यो इमेज छ, मैले यो इमेज सेलेक्ट गर्छु अनि यो इमेज सेलेक्ट गरिसकेपछि हेर्न सक्नुहुन्छ के भन्छ अपलोडिङ भइरहेको छ। ओके, हेर्न सक्नुहुन्छ केही टाइमपछि यो फाइनली अपलोड भइसक्छ। हेर्न सक्नुहुन्छ फाइनली मेरो हेर्न सक्नुहुन्छ माथि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। ओके, मैले तपाईँले स्क्रोल गरेर देखाइदिन्छु। हेर्न सक्नुहुन्छ नभने 1 फाइल अपलोड भइसकेको छ। हेर्न सक्नुहुन्छ यहाँबाट। सो सिम्पली मेरो के भन्छ 1 फाइल फाइनली के भन्छ फुल एचडीमा मेरो के भन्छ इमेज यो अपलोड भइसकेको छ। ओके, सिम्पली मैले प्लसको आइकनमा फेरि क्लिक गर्छु एन्ड अपलोडको अप्सनमा फेरि क्लिक गर्छु एन्ड फेरि यहाँ क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ यो त मेरो ग्यालेरीबाट मेरो इमेज भयो। अब तपाईँले के भन्छ यदि भिडियोहरू छ भने तपाईँसँग कुनै अडियो छ भने हेर्न सक्नुहुन्छ सिम्पली अडियोमा क्लिक गरेर त्यसलाई पनि यसरी तरिकाबाट के गर्न सक्नुहुन्छ यसमा क्लिक गरेर के गर्न सक्नुहुन्छ अपलोड गर्न सक्नुहुन्छ। ओके, हेर्न सक्नुहुन्छ फाइनली हेर्न सक्नुहुन्छ यहाँ वेटिङ टु अपलोड। ओके, हेर्न सक्नुहुन्छ अपलोडिङ भइरहेको छ। यो तपाईको नेट कस्तो छ फास्ट छ ओर स्लो छ त्यही अनुसार यो के भन्छ अपलोड भइसक्छ। हेर्न सक्नुहुन्छ मेरो नेट फास्ट छ सो मेरो के भन्छ फाइनली के भन्छ यसै नै के भन्छ अपलोड भइसकेछ। सो साथीहरू यसै नै तपाईँले के गर्न सक्नुहुन्छ आफ्नो कुनै फाइल छ भने त्यसलाई पनि सजिलो तरिकाबाट तपाईँले के भन्छ त्यसलाई सेभ गर्नु होला। सेभ गरिसकेपछि त्यसलाई के भन्छ यसै नै अपलोड गर्न सक्नुहुनेछ। तपाईँको कुनै पिडिएफ छ भने सिम्पली यसबाट तपाईँले के गर्न सक्नुहुन्छ यसले सेभ गरेर राख्न सक्नुहुनेछ। ओके,
सो साथीहरू यो तरिकाबाट तपाईँले के गर्न सक्नुहुन्छ, कुनै पनि फाइल फोल्डर तपाईँको डकुमेन्ट छ, PDF छ लगायत अडियो भिडियो लगायत तपाईँको इमेजले सजिलैसँग तपाईँले के गर्न सक्नुहुन्छ, यसै नै के गर्न सक्नुहुन्छ, अपलोड गर्न सक्नुहुन्छ, आफ्नो गुगल ड्राइभमा राख्न सक्नुहुन्छ फ्युचरसम्मको लागि। ओके, सो साथीहरू भिडियो कस्तो लाग्यो, यदि भिडियोले हेल्प गर्छ भने लाइक गर्नु होला एन्ड च्यानल पहिला टकाउनु भएको छ भने च्यानल सब्सक्राइब गरेर जानु होला। सो साथीहरू आजको लागि यति, फेरि भेटौँ यस्तै इन्ट्रेस्टिङ टपिकमा। तबसम्मको लागि जय नेपाल, जिन्दाबाद।